सरकार जग्गामा यो विषादीलाई यति एमएल गर्ने भनेर सिफारिस दिनुभएको हुन्छ नि त्यसमा पनि हाम्रो हरियो रातो पहेँलो खालको के के स्टिकर हुन्छ नि त्यो स्टिकर अनुसार यसमा यति पानी मिसाउने अनि यो विषादीलाई एक लिटरमा यति मिसाएर अथवा एक लिटर यति यति एमएल मिसाएर त्यो भनेर दिनुभएको हुन्छ त्यो अनुसार चाहिँ हामीले सुरुमा यो ट्याङ्की भर्ने है अब त्यो त्यसपछि हामीले के गर्ने भन्दाखेरि यो हाम्रो नोजलहरू कतिवटा छन् बाह्रवटा छ होइन अनि यसको हाम्रो डिस्टेन्स प्रभावकारी चौडाइ निकालेँ डिस्टेन्स एकचोटि कति कभर गर्छ त्यो यसको कभर निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो नोजलदेखि नोजलको दुरी जति छ नि त्यसलाई यसको सङ्ख्याले उडान गरेको अब यसमा छ हाम्रो एउटा ट्र्याक्टरको स्पिडमा त्यहाँ रेगुलेटर पनि छ अनि यसलाई स्पिडले पनि कन्ट्रोल गर्छ होइन कुन स्पिडमा दौडाउने अनि त्यो एउटा कुनै एउटा स्पिडमा राखेर जस्तै उहाँले दुई नम्बर लोमा राखेर चलाउनु भयो अथवा एक नम्बर लोमा राखेर चलाउनु भयो भने ठ्याक्कै त्यतिमा राख्ने त्यति त्यही नै स्पिडमा चलाउने है अनि त्यति चलाएर जाँदाखेरि जस्तै यसले 100 मिटर अगाडिसम्म चलाउने है 100 मिटरमा अब पानी कति खर्च भयो त्यसको मात्रा निकाल्नु पर्ने अब यसमा हामीले सुरुमा मानव 200 लिटर राखेको थियौँ 100 मिटर अगाडि पुग्दाखेरि कति खर्च भयो यसको मानव यसको ट्याक्कै आधा भयो 200 लिटर राखेको थियौँ अब हाम्रो चाहिँ 100 मिटर अगाडि जाँदाखेरि 100 लिटर सिक्यो भनेपछि अब यसको हामीले निकाल्न सक्छौँ प्रति वर्ग मिटरमा कति लिटर पानी कति छ अरे त्यो निकाल्न सक्छौँ अब हामीले सिफारिस गरेको हुन्छ 1 हेक्टरमा यति लिटर राख्ने यति लिटर पानी हो त्यसबाट हामीले 1 वर्ग मिटरमा अथवा यो 100 मिटर अगाडि जाँदाखेरि जति वर्ग मिटर आउँछ नि त्यतिमा कति झार्नुपर्छ भन्ने थाहा हुन्छ हो त्यसअनुसार चाहिँ हामीले ट्र्याक्टरलाई सेट गर्ने त्योअनुसार दौगुराउने अथवा त्यो रेगुलेट गर्ने त्यो गर्नुलाई नै के भन्छ क्यालिब्रेसन गर्ने त्योभन्दा बढी मात्र राखेर नि भएन कम मात्र राखेर नि जो गियरमा राख्यो भने बढी खाल्ने भयो